नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। न्यायालय भित्र भइरहेको बहसको विषय न्यायालय बाहिर बहसको विषय बनाउने गरिँदैन, त्यो पनि प्रभावशाली पद र प्रतिष्ठामा बसेका व्यक्तिहरूबाट। तर अहिले प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दामाथि प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गर्दै अदालतमा कालो कोट लाउने अराजकहरूको भिड बढेको आरोप लगाएका छन्। वकिलहरूले इजलासमा बस्ने न्यायमूर्तिको छनौट गर्ने भन्ने प्रश्न पनि ओलीले उठाएका छन्। यो तीतो प्रधानमन्त्रीबाट किन पोख्यो, त्यो जगजाहेर नै छ। यता लामो विवाद र रस्काकस्कीपछि जनता समाजवादी पार्टी भित्रको महन्त ठाकुर पक्ष र सरकारमा जाने भएको छ। ठाकुर पक्षको यो निर्णयसँगै अब जसपा भित्र विकल्प भनेको विभाजन मात्र बाँकी रहेको छ। उता लुम्बिनी प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा पनि विपक्षी गठबन्धन नै बलियो देखिए। विपक्षी दलको तर्फबाट साझा उम्मेद्वार बनेका नेपाली कांग्रेसका दीर्घनारायण पाण्डे विजयी बने। यो नतिजाले विपक्षीको दबाव सरकारमाथि बढ्दै गएको अनुमान पनि गर्न थालिएको छ। यो सँगसँगै नेपाली कांग्रेसले सबै सरकारले ल्याएको बजेटलाई मान्यता नदिने भन्दै लिएको अडान सम्बन्धी समाचार पनि आजको बुलेटिनमा महत्त्वका साथ समावेश गरेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कालो कोट लगाएका अराजक व्यक्तिहरूले न्यायमूर्तिहरूको मर्यादा कुल्चने काम गरेको प्रधानमन्त्री ओलीको टिप्पणी। वकिलहरूले न्यायाधीश तय गर्नु दुर्भाग्यपूर्ण। प्रधानमन्त्री बनाउन जनता समाजवादी पार्टी जसपाको ठाकुर पक्ष सरकारमा सहभागी हुने। प्रधानमन्त्री ओलीसँगको छलफल सकारात्मक भएको ठाकुर पक्षको दावी। यादव पक्ष विरोधमा। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा कांग्रेसका दीर्घनारायण पाण्डे विजयी। बागमतीपछि लुम्बिनीमा पनि एमालेका उम्मेद्वारमाथि विपक्षी गठबन्धन नै हावी। सबैको प्रयासबाट हामी सरकारको वैधानिकतामाथि प्रश्न उठिरहेको समयमा ल्याएको पूर्ण आकारको बजेट अवैधानिक भएको कांग्रेसको दावी। बजेट जनताको आँखामा छारो हाल्ने प्रयास भएको प्रतिक्रिया। र विगत 43 वर्षदेखि लुम्बिनी विकास गुरु योजना उपेक्षाको शिकार बन्दै सरकारद्वारा अन्तर्राष्ट्रिय जगतमा नेपालमा हुने गरेको ढिला सुस्तीको चरम नमुनामा पेश। हाम्रो त्यो किसिमको म्यान पावर हामीले हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कालो कोट लगाएका अराजक व्यक्तिहरूले न्यायमूर्तिहरूको मर्यादा कुल्चने काम गरेको टिप्पणी गर्नुभएको छ। सोमबार युवा संघ नेपालको केन्द्रीय सचिवालयको बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले न्यायाधीशमाथि विपक्षी गठबन्धनका कानून व्यवसायीले उठाएको प्रश्नप्रति आक्रोश व्यक्त गर्दै अदालतको मानसम्मान, न्यायाधीशहरूको मानसम्मान, गरिमा कुल्चने काम गरेको टिप्पणी गर्नुभएको हो। वकिलहरूले न्यायाधीश तय गर्ने हो भने कस्तो न्यायिक सिस्टम तय गर्छौं भन्ने प्रश्न सृजना भएको उहाँको भनाइ छ। त्यस्तै आफूले प्रक्रिया पुर्याएरै प्रतिनिधि सभा विघटन गरेकाले विपक्षीहरू अदालतमा गएर केही नहुने भन्दै प्रधानमन्त्री ओलीले निर्वाचन मार्फत जनतामा जान्छु भन्नु प्रतिगमन नहुने जिकिर पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले केही दलले दल विभाजन र कीर्ति काम गरिरहेको भन्दै कीर्ति कागजका भरमा प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दाबी भएको आरोप पनि लगाउनु भएको छ। एमाले नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका केही नेता आफ्नै पार्टी नेतृत्वको सरकार ढाल्न निर्लज्ज तरिकाले लागेको समेत उहाँले आरोप लगाउनु भयो। 50 छ भनेर जाने अदालतमा जाँदा हामी 146 छौं भन्ने ती देखिएन। आफ्नै पार्टी फोड्ने, आफ्नै सरकार ढाल्ने, विरोधीलाई प्रमुख प्रतिपक्ष दलको नेतालाई प्रधानमन्त्री बनाउन सगौर छातीका टाँक खोलेर
राष्ट्रपति कहाँ, सर्वोच्च अदालतमा अप्ठ्यारो नमानिकन हामी यहाँ छौँ, म यहाँ छु, म यहाँ छु भन्दै। प्रधानमन्त्री ओलीले सरकारमाथि चारैतिरबाट घेराबन्दी भएको भन्दै ओलीले त्यसलाई चिर्न युवा सङ्घलाई निर्देशन समेत दिनुभयो। पछिल्लो समय नेकपा एमालेको स्थायी कमिटिको बैठकको मिति तोक्ने र सर्ने मात्रै हुँदै आएको छ। यो हप्ता पनि अस्ति आइतबार साँझ बोलाइएको बैठक सोमबारलाई सारियो अनि सोमबार आएर फेरि तेस्रो पटक नयाँ मिति तय गरिएको छ। आइतबार साँझ 5 बजे स्थायी समितिको बैठक बस्ने खबर सदस्यहरूलाई पठाइयो, तर केही क्षणमै फेरि प्रधानमन्त्रीको सचिवालयबाट आज बैठक बस्न नभ्याइने भयो भन्दै सोमबार बिहान 10 बजे बस्ने गरी सदस्यहरूलाई जानकारी गराइएको थियो। सोमबार बिहान कार्यालय सचिव शेरबहादुर तामाङले फेरि अर्को जरुरी सूचना भन्दै स्थायी कमिटिको बैठक मङ्गलबार बालोटारमा 11 बजे बस्ने गरी सूचना दिनुभएको छ। बैठक स्थगित हुनुलाई कतै विगतमा नेकपा हुँदा झैं बैठक बस्नै नमान्ने ओलीले अहिले पनि त्यही गर्न त खोजेका होइनन् भन्ने प्रश्न पनि उब्जाएको छ। तर नेकपा एमालेका नेताहरू भने बैठक स्थगित हुनु आवश्यक तयारी र समय अभाव नै भएको बताउँछन्। साथै सोमबार नै लुम्बिनीको राष्ट्रिय सभाको उपनिर्वाचन परेकाले पनि कुनै निर्णय लिन नसकेको उनीहरूको जिकिर छ। हिजो राखिएको बैठक आज सार्नुको कारण चाहिँ हामी खास गरी अब नयाँ बजेट सम्बन्धी पार्टीभित्र अलिकति छलफल गर्ने र त्यसको समीक्षा गर्ने तयारी थियो र त्यसको अर्थमन्त्रीज्यूले त्यसको तयारी सम्बन्धी कतिपय अब बजेटका विशेषताहरूलाई छुट्टै बनाएर बैठकमा पेश गर्नलाई अलिक समय लाग्ने भएको हुनाले अलि सारेको र आज सार्नुको मतलब चाहिँ फेरि आज लुम्बिनी प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचन छ, जसको कारणले अब स्थायी कमिटीकै सदस्यहरू पनि त्यता उपस्थित हुनुपर्ने कारणले आज सारेको हो। नेकपा एमाले भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। यही विवादका कारण गत सोमबार बसेको एमाले स्थायी कमिटीको बैठकले वरिष्ठ नेताद्वय जननाथ खनाल र माधव नेपाल सहित अन्य 11 जना नेतालाई पार्टीको साधारण सदस्य नै नरहने गरी निष्कासन गरेको थियो। सोही दिनको बैठकले थप 12 जनालाई स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको थियो। विपक्षी गठबन्धनमा सामेल भएको भन्दै नेपाल खनाल सहित 23 जना प्रतिनिधि सभाका सदस्य मध्ये पहिला 11 र पछि बुधबार पुनः 12 जनालाई पत्र पठाएर एमाले 24 घण्टे स्पष्टीकरण सोधेको थियो। पछिल्लो पटक स्पष्टीकरण सोधिएका नेताहरूले कसैले पनि स्पष्टीकरणको जवाफ दिएका छैनन्। जनता समाजवादी पार्टीको महन्त ठाकुर समूह सरकारमा जाने भएको छ। सोमबार प्रधानमन्त्री निवास बालोटारमा भएको छलफलपछि सरकारमा सहभागी हुने विषय टुङ्गिएको वार्तामा सहभागी नेताले जानकारी दिएका छन्। ओली नेतृत्वको सरकारले जसपाले उठाएका मागहरू सम्बोधन गरेको भन्दै जसपा सरकारमा जान सहमत भएको हो। जसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेता कर्ण सहितका नेताहरूको प्रधानमन्त्री ओलीबीच करिब 4 घण्टा छलफल भएको थियो। 8 मन्त्री, 2 राज्यमन्त्री बनाउने ओली र जसपाको ठाकुर समूहबीच सहमति भए पनि जसपा भित्रको उपेन्द्र यादव पक्ष भने सरकारमा जान नहुने अडानमा छ। सोही कारण भोलि मङ्गलबार नै शपथ गर्न प्रधानमन्त्रीले आग्रह गरे पनि पार्टीभित्र छलफल गरेर बुधबारसम्ममा सरकारमा सहभागी हुने ठाकुर पक्षको तयारी छ। जसपाबाट सरकारमा नेता महतोको नेतृत्वमा जाने कि शरद सिंह भण्डारीको नेतृत्वमा जाने भन्ने विषयमा छलफल भइरहेको पनि बुझिएको छ। महिनौं लामो विवादमा अलमल जनता समाजवादी पार्टी एक ठाउँ बस्न नसक्ने निष्कर्ष सहित त्यस पार्टीभित्रको एक पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर पार्टी विवाद सल्टाउन सहयोग मागेको छ। यो आग्रहसँगै जसपाको महन्त ठाकुर पक्षले प्रधानमन्त्री ओलीबाट भरपर्दो आश्वासन पनि पाएको बुझिएको छ। एक रिपोर्ट। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पार्टीभित्रको विवाद समाधानका लागि सहयोग गर्न प्रधानमन्त्री केपी ओलीसँग आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीलाई भेट्न सोमबार बालुवाटार पुगेका ठाकुर पक्षले खोजेको सहयोग के हो भन्ने बारेमा सार्वजनिक रूपमा केही बताउन चाहेका छैनन्। सत्ता यात्राको विषयलाई लिएर जसपाका अध्यक्ष महन्त ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादव अब सँगै अघि नबढ्ने निष्कर्षमा पुगेका छन्। सोमबार बिहान अध्यक्ष यादवसँगै रहेका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ट्विट गर्दै सहमतिमै पार्टी विभाजन गर्न आग्रह गरे।
हात मिलाएर आफ्नो बाटो लाग्ने भट्टराईको प्रस्ताव आएको केही घण्टापछि अध्यक्ष ठाकुर पार्टीभित्रको विवाद समाधानको लागि सहयोगको आग्रह बोकेर बालुवाटार पुगे। सरकारमा जाने सायद कुरिरहेको ठाकुरलाई सो भेटमा प्रधानमन्त्री ओलीले सरकारमा सहभागी हुन आग्रह गरेका थिए। तर ठाकुरले पहिला पार्टीभित्रको विवाद सल्टाउन प्रधानमन्त्री ओलीसँग आग्रह गरेको बुझिएको छ। बालुवाटारमा हाम्रो रेगुलर छलफल छ। हामीले केही माग दाबी राखेका थियौँ। त्यो माग दाबीमा अधिकांश पूरा पनि भएछ, केही बाँकी पनि छ टेक्निकल कारणले। त्यसैको समीक्षा बैठक थियो, त्यहाँ हामीले समीक्षा गर्यौँ त्यो सम्बन्धमा। बाँकी काम पनि पूरा चाँडै होस् भनेर हामीले आग्रह गर्यौँ। राजनीतिक दल विभाजनका लागि जसपालाई कानुनी जटिलता छ। पार्टीको केन्द्रीय कार्यकारिणी समिति र संसदीय दल दुवैमा बहुमत हुनुपर्ने व्यवस्थाले उनीहरू चाहेर पनि विभाजन हुनबाट रोकिएका छन्। अहिले संसद विघटन भएकाले संसदीय दल छैन। संसदीय दलमा भने ठाकुरको पक्षमा 32 मध्ये 20 अर्थात् बहुमत थियो। तर कार्यकारिणी समितिमा ठाकुर पक्ष अल्पमतमा छ। ठाकुरलाई ओलीले सहयोग गर्न सक्ने एउटै उपाय हो दल विभाजनका लागि सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याइदिने। त्यसो भएमा जसपा डाक्टर भट्टराईले भने जस्तै हात मिलाएर आफ्नो बाटोमा अघि बढ्न सक्नेछन्। हामी पार्टीलाई सकेसम्म एकीकृत राख्न चाहन्छौँ र केपी ओली सरकारसँग हाम्रो कुनै सम्बन्ध पनि छैन, कुनै संवाद पनि छैन। हामी त्यसको विपक्षमा छौँ र ओलीले गरेका यावत कर्महरू चाहिँ प्रतिगमन हो भनेर त्यसको विरोध गर्दै आइरहेको हुनाले हामी ओलीसँग निहोरा गर्न जाने भन्ने कुरै आउँदैन। एकअर्कालाई किन कारबाही नगर्ने भन्दै स्पष्टीकरण सोधेका ठाकुर र यादव पक्ष प्राविधिक रूपमा जसपामै भए पनि उनीहरू दुई कितामा विभाजित छन्। आफूलाई कार्यकारिणी समितिको बहुमतले कारबाही गर्ने देखेपछि अहिले ठाकुर र वरिष्ठ नेता महतो सहितको यो समूह सहज निकासाको खोजीमा छ। सरकार निकट रहेको ठाकुर समूहले प्रधानमन्त्री ओलीसँग पार्टी विवाद समाधानमा खोजेको सहयोग दल विभाजन सहज बनाउने अध्यादेश हो वा अरू नै केही, त्यो भने समयक्रममा खुल्दै जानेछ। न्युज 24 का लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। लुम्बिनी प्रदेशको राष्ट्रसभा सदस्य उपनिर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार दृगनारायण पाण्डे विजयी हुनुभएको छ। दाङमा सोमबार भएको प्रतिद्वन्द्वीलाई 528 मतभारले पछि पार्दै पाण्डे विजयी हुनुभएको हो। पाण्डेले 4140 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्काले 3612 मत प्राप्त गर्नुभएको छ। पाण्डेलाई कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र उपेन्द्र यादव पक्षीय जनता समाजवादी पार्टीको समर्थन रहेको थियो। विजयी भएपछि पाण्डेले आफूलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। उहाँले अहिले राष्ट्रिय एकताको जित भएको भन्दै संघीयता, राष्ट्रियता लगायतको विषयलाई प्राथमिकताका साथ उठाउने धारणा राख्नुभयो। राष्ट्रिय सभामा अहिलेको अवस्थामा यो जुन जित भएको हो, यो जितबाट नै राष्ट्रिय एकताको जित हो र अहिले जुन हाम्रो संघीयता, गणतन्त्र लगायतका मुद्दाहरू जुन ओझलमा परेका छन्, ती विषयवस्तुहरूलाई सबैको प्रयासबाट हामी बुलन्द रूपमा सदनमा उठाउँछौँ। निर्वाचनमा प्रदेशसभाका 83 सदस्यहरू नै मतदानमा सहभागी भएका थिए। स्थानीय तहका 214 मतदाता सहभागी भएका थिए। हामी निरन्तर न्युजमा छौं। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सरकारको वैधानिकतामाथि नै प्रश्न उठिरहेको समयमा यही सरकारले ल्याएको पूर्ण आकारको बजेट अवैधानिक भएको बताएको छ। बजेटको विषयमा सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै कांग्रेसले जनताको आँखामा छारो हाली शासन गर्न सकिन्छ भन्ने मनोआकांक्षा सरकारमा ग्रसित छ भन्ने ठोस प्रमाण बजेट वक्तव्यले प्रस्तुत गरेको आरोप पनि लगाएको छ। पत्रकार सम्मेलनमा कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले बजेटमा समावेश गरिएको योजना कार्यान्वयन गर्ने क्षमता नरहेको र भ्रमको खेती गरी जनमत प्रभावित गर्ने भन्ने सरकारी दुराशय बजेट वक्तव्यमा प्रष्ट रहेको जिकिर गर्नुभएको छ। उहाँले बजेटले जनतामा कुनै आशा जागृत गर्न नसक्ने टिप्पणी पनि गर्नुभएको थियो। परीक्षण हुँदैछ। हामीलाई विश्वास छ सर्वोच्च अदालतले न्यायको पक्षमा संविधानको मर्म, भावना र अक्षरलाई हेरेर, त्यसमा लेखेको भाषालाई हेरेर
विकल्पको सरकार निर्माण गर्ने जुन हाम्रो प्रयत्न छ त्यस आधारबाट राष्ट्रपतिजीले मान्य शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेर विश्वासको मत लिन संसदको प्रतिनिधि सभाको बैठक बोलाउनु पर्ने परिस्थिति निर्माण हुन्छ। बजेट वक्तव्यमा भनिएको जस्तो अर्थतन्त्रको विस्तार 6.5% हुने कुनै आधार नभएको पनि कांग्रेसको तर्क रहेको छ। उसले बजेटले दीर्घकालीन दायित्व सिर्जना गरेको र अतिरिक्त ऋणभार सिर्जना गरेको भन्दै अर्थतन्त्रको विस्तार पनि 6.5% हुने सम्भव नदेखिएको जनाएको हो। मैले भने कर्णप्रिय होला, तर बजेटमा राखेका योजनाहरू कतिपय पहिलेदेखिका छन्, कतिपय नयाँ गर्छु भने भर्खर जितेर आएको सरकार होइन, सरकार बहिर्गमनको बेलामा छ। बहिर्गमनको बेलामा भएको सरकारले 5 वर्षको 7 वर्षको 10 वर्षको 2 वर्षको 3 वर्षको यो काम गर्छु भन्ने कुरा कसैले पत्याउँदा पनि पत्याउँदैन। त्यसैले लोक रिझाइका लागि ल्याइएको बजेट हो, तर लोक रिझाइका कुराबाट जनतालाई भुलभुलाइमा पार्न सकिन्न भन्ने प्रश्न छ। नेता रिजालले खोप लगाउने, कोभिड संक्रमण फैलिन नदिने, संक्रमितहरूलाई उपचार गरेर जोगाउने सरकारी जिम्मेवारी बजेट किताबमा रकम छुट्याएर मात्र पूरा नहुने धारणा राख्नु भएको छ। उहाँले प्रधानमन्त्री, अर्थमन्त्री र पहुँचवाला सरकारी नेताहरूको निर्वाचन क्षेत्रमा अन्यायपूर्ण अत्यधिक रूपमा बजेट विनियोजन भएको सुन्दा आहतमा परेका नागरिकको विवेकमा अपमान भएको बताउनु भएको छ। नेपालमा सोमबार थप 4,762 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 15,055 वटा पीसीआर परीक्षणका क्रममा 4,178 र 2,425 एन्टिजेन परीक्षणका क्रममा 584 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,61,302 पुगेको छ। यस्तै कोरोनाको कारण थप 114 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 7,346 जनाले कोरोनाको कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 6,491 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 4,47,446 जना संक्रमित निको भएका छन्। हाल 1,06,470 जना सक्रिय संक्रमित आइसोलेसन र 689 क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म 30,57,424 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्दा कोभिड-19 को संक्रमण नियन्त्रण उन्मुख देखिए पनि परीक्षणको दायरा पनि वात्तै घटेको छ। 1 महिनादेखि निषेधाज्ञा झेलिरहेका आम नागरिकलाई संक्रमितको संख्या घट्दा केही राहत त महसुस भएको होला, तर के साँच्चीकै संक्रमणको दर घटेकै हो? यही तथ्याङ्कलाई हेरेर अब निषेधाज्ञाको रणनीति के हुन्छ? स्वास्थ्य मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने अहिले संक्रमितको संख्या दैनिक 5,000 भन्दा पनि मुनि झरिसकेको छ। तर त्योसँगै परीक्षणको संख्या पनि 20,000बाट घटेर करिब 12,000 को हाराहारीमा आएको छ। के साँच्चीकै संक्रमण नियन्त्रणमा आएको हो अथवा परीक्षणको दायरा किन घटाइयो? यस विषयमा हामीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग प्रश्न गरेका छौँ। पछिल्ला दिनहरूमा संक्रमण धेरै संक्रमित भएर बिस्तारै अलिकति तुलनात्मक रूपमा कम हुन थालेको हो कि हाम्रो ठाउँ विशेषमा भएका निषेधाज्ञाहरूका पनि प्रभावले त्यो अवस्था देखिन थालेको हो कि पनि भन्न सकिन्छ। तर अहिले नै यही कारणले यस्तो हो भन्न सकिँदैन, धेरैवटा कारणहरू छन्। तर मृत्यु हुनेहरूको तथ्याङ्क हेऱ्यौँ भने धेरै उल्लेखनीय रूपमा तल आएको छैन। हामी ठुलो सङ्ख्यामा सङ्क्रमित भएर धेरै मानिसहरू होम आइसोलेसनमा अहिले पनि छौँ। धेरैजना स्वास्थ्य जटिलता भएर अस्पताल जाने क्रम अझै पनि ठुलै मात्रामा घटेको त छैन। केही हप्ता अगाडिभन्दा तुलनात्मक रूपमा घट्दै गएको छ। अस्पताल व्यवस्थापन अलिकति सहज हुँदै गएको पनि हामीले देखिरहेकै पनि छौँ। त्यही भएर अहिले सङ्क्रमण पुष्टि हुने सङ्ख्या र सङ्क्रमण पुष्टिका लागि सङ्क्रमण परीक्षण गर्न जानेहरूको सङ्ख्या ठ्याक्कै यही कारणले घट्यो भनेर हामी भन्न सक्दैनौँ। यता शुक्रबारदेखि जेठ 20सम्मको लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कडाई गरेको छ। निषेधाज्ञामा कडाई गरेसँगै काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा पनि प्रशासनले आफै गएर अनुगमन सुरु गरेको छ।
अब जेठ 20 गतेपछि यदि सङ्क्रमितको तथ्याङ्कलाई कसरी हेरेको छ र त्यसपछि निषेधाज्ञा कसरी अगाडि बढाउनेछ भनेर हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख कालीप्रसाद प्रहरजुलीलाई प्रश्न गरेका छौँ। अहिले स्थिति नर्मलै छ। अब हामी अनुगमनको सिलसिलामा आएका छौँ। निषेधाज्ञा पूर्ण रूपमा नै पालना भएको छ। यो 14 गतेदेखि 20 गतेसम्म हामीले धेरै कुराहरू सीमित गरेर अहिले अलिकति टाइट गरेको अवस्था हो। अब अहिले हामीले यो खाद्यान्न होइन, अब किराना पसल, डिपार्टमेन्टल स्टोरको ग्रोसरी लगायत हामीले त्यो बन्द गरेको अवस्था छ। सार्वजनिक निर्माणमा पनि हामीले अलिकति टाइट गरेको अवस्था छ। त्यही क्षेत्रहरू चाहिँ क्रमशः हामी खोल्दै जान्छौँ र यो सङ्क्रमण दरको अवस्था के हुन्छ र स्वास्थ्य मन्त्रालयको समन्वयमा अब हामी अरू सेक्टर पनि अब क्रमशः अर्को हप्तापछि केही हेर्दै जानुपर्ने हुन्छ। अस्पतालहरूमा सङ्क्रमितहरूको चाप केही मात्रामा कम भए पनि अहिले पनि ढुक्क भइहाल्नुपर्ने स्थिति आएको छैन भने अर्कोतिर लामो समयसम्म निषेधाज्ञा जारी रहँदा दैनिक जीविकोपार्जन गर्नेहरूलाई पनि समस्या देखिएको छ। त्यसैले गर्दाखेरि अब रोगसँगै भोकसँग पनि लड्नुपर्ने रणनीति तय गर्न सरकारवालाले जरुरी देखिन्छ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। समाज सङ्कटमा परेको बेला कतिपयले त्यसको फाइदा उठाइरहेको हामीले विभिन्न माध्यमबाट थाहा पाउँदै आएका छौँ। तर नेपाली समाजमा अझै मानवता सकिएको छैन भन्ने उदाहरण कैलालीका रोयल कोलाब्रेटिभ समूहले देखाएका छन्। एक रिपोर्ट। कैलालीमा रहेको रोयल कोलाब्रेटिभ कोरोनाले निम्त्याएको यो विपदको बेला भारतबाट भोकभोकै नेपाल फर्किएकाहरूलाई सिमानाकामा खानापानी खुवाउने र आर्थिक अवस्था कमजोर भएकाहरूलाई निःशुल्क एम्बुलेन्स मार्फत अस्पतालसम्म पुर्याउने काम गरिरहेको छ। रोयल कोलाब्रेटिभमा आबद्ध धनगढीका करिब 12 जना युवाले भारतबाट फर्केका करिब 500 जनालाई दैनिक नाकामा निःशुल्क खाना र पानी खुवाउने कार्यमा व्यस्त छन्। सेती अञ्चल हस्पिटलमा पनि कमसेकम दिनको 100 देखि 150 जनालाई खाना खुवाउँछौँ। बिरामी कुराहरू अहिले चाहिँ कम भएको छ। अनि तपाईँको यो बोर्डर एरियामा चाहिँ तपाईँको लगभग 500-600 जना मान्छेहरूले चाहिँ खाना खान्छन्। लगभग 500-600 वटा प्लेटहरू हामी सिद्धिन्छ डेलीको दैनिक। गत वर्ष कोरोना नेपाल भित्रिएसँगै नाकामा निःशुल्क खाना खुवाउन यो युवा समूहले सुरु गरेको थियो। यसबीचमा काठमाडौँ र सिन्धुपाल्चोकसम्म पुगेर पनि समस्यामा परेकाहरूलाई खाना खुवाएका थिए। बोर्डरमा मान्छेहरूको भिडभाड बढेको देख्दा, यहाँ मान्छेहरू अड्किएको, उहाँहरूको स्थिति नाजुक देख्दा हामीले फेरि यहाँ पनि खाना खुवाउनु पर्छ है भनेर यो पनि सुरुवात गऱ्यौँ। हाम्रो धेरै ठुलो छैन, 10-12 जना हामीहरू एक्चुअल मेम्बरहरू छौँ जसले मिलेर यो संस्था चलाइरहेछौँ र समन्वयमा सरकारी निकायहरूदेखि लिएर हाम्रो नगर उपमहानगरपालिकादेखि लिएर सबै चिज हामीले जुटाएर भनौँ, सबैको सहयोग जुटाएर यो थालेका छौँ। उता निःशुल्क रूपमा खाना र पानी पाएपछि भारतका विभिन्न स्थानबाट फर्केका नागरिकहरू समेत दङ्ग परेका छन्। 4-5 गाडी बाटोमा च्याम्च्याउँदै आइयो सर होइन। बाटोमा खान पाइएन सर, अरू पाइयो, धेरै दुःख पाइयो, धेरै तङ्ग पाइयो सर। केही न पानी कसैलाई पानी पाइएन, तड्पियो होइन। अहिले यहाँ पुगेर गौरीखण्ड पुगेर भात पाइयो भने धेरै खुसी लागेको छ। यस समूहले अस्पतालमा समेत बिरामी र कुरुवाहरूलाई खाना खुवाउने र बिरामीलाई सल्लाह सुझाव दिन र अस्पतालसम्म पुर्याउन धनगढीका विभिन्न स्थानमा हेल्प डेस्क समेत राखेका छन्। धनगढीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। विराटनगर 9 स्थित अस्पताल चोकमा सञ्चालित औषधि पसलहरूले औषधिको नाममा बिरामीलाई ठगी गरेको उजुरी परेपछि अनुगमन गरेर 2वटा औषधि पसल बन्द गरिएको छ। औषधि व्यवस्था विभाग क्षेत्रीय कार्यालय विराटनगरको टोलीले सोमबार अनुगमन गरेर टाइम्स फर्मा, र्याङ्सी मेडिको र बोर्ड नराखिएको एउटा फार्मेसी बन्द गराएको हो। अनुगमन टोली आएको थाहा पाएपछि बोर्ड नटाँसेको औषधि पसल बन्द गरेर सञ्चालक फरार भएका थिए। अनुगमनका क्रममा लाइसेन्स प्राप्त व्यक्तिलाई नभेटिएपछि 2वटा फार्मेसीको बिक्रीमा रोक लगाएको औषधि व्यवस्था विभाग क्षेत्रीय कार्यालय विराटनगरले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। विश्वमा नेपालको नाम र सुबास छरेको भगवान गौतम बुद्धको जन्मस्थली लुम्बिनी कुन हदसम्म उपेक्षाको शिकार बनेको छ भन्ने प्रमाणको पुष्टि लुम्बिनी विकास गुरु योजनाले गर्दै आएको छ। गुरु योजना सुरु भएको 43 वर्ष बिते र 10 अर्ब भन्दा बढी रकम पनि खर्च भइसक्यो, तर आयोजनाको काम कहिले पूर्ण हुने हो अझै अन्योल छ। हरेक वर्ष बुद्ध जयन्तीको दिन गुरु योजना अब पूरा गर्छौं भनेर सरकारका मन्त्रीहरूले भाषण त फलाक्छन्
तर अवस्था भने जहिले पनि जीवका त्यौँ छ। एक रिपोर्ट। एउटा विकास आयोजना सम्पन्न गर्न कति समय लाग्छ? 2, 4, 6, 10 वा 20 वर्ष। तर नेपाललाई विश्वमै चिनाउने गौतम बुद्धको जन्मस्थल लुम्बिनी विकासको गुरु योजना भने विगत 43 वर्षदेखि अधुरै छ। सरकार र लुम्बिनी विकास कोषको उपेक्षाकै कारण यति लामो समयसम्म गुरु योजना अधुरै रहेको हो। सन् 1978 मा लुम्बिनी क्षेत्रको संरक्षण र योजनाबद्ध विकास गर्न भन्दै लुम्बिनी गुरु योजना सुरु गरिएको थियो। जापानका वास्तुकलाविद प्राध्यापक कोन्चो टागेले बृहत्तर लुम्बिनीको विकास गर्न भन्दै गुरु योजनाको खाका तयार गरी सरकारलाई दिएका थिए। यो गुरु योजना 14 वर्षमा सक्ने लक्ष्य भए पनि सरकार र लुम्बिनी विकास कोषको प्रतिबद्धता र जिम्मेवारी बोध अभावका कारण अझै सम्पन्न हुन सकेको छैन। लुम्बिनी भन्दा कपिलवस्तु रामग्राम क्षेत्रमा जुन प्राकृतिक अन्वेषणका हाम्रो बजेटहरू छन् त्यो चाहिँ नि हामीले विभिन्न कारणले गर्दाखेरि समयमा हामीले खर्च गर्न सकिरहेका छैनौँ। यो चाहिँ हाम्रो सार्वजनिक खरिद नियमावलीले पनि हामीलाई अलिकति हामीलाई अप्ठ्यारो पारिरहेछ। त्यो कारणले गर्दाखेरि त्यो फेरि त्यो अलिकति प्राविधिक काम होइन, अन्वेषणको एक्सकाभेसनको कामहरू अलिकति प्राविधिक काम भएको कारणले गर्दाखेरि फेरि हाम्रो त्यो किसिमको म्यान पावर हामीले उपलब्ध भइरहेको पनि छैन। पुरातत्व विभागसँग हामीले समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। गुरु योजनामा अहिलेसम्म 10 अर्ब भन्दा बढी रुपैयाँ खर्च भइसकेको छ। तैपनि गुरु योजनाको अझै 20% काम बाँकी नै छ। यसका लागि 7 अर्ब रुपैयाँ थप आवश्यक पर्छ। सरकारले आगामी आर्थिक वर्षका लागि 1.5 अर्ब रुपैयाँ विनियोजन गरेको छ। यसपटक सरकारबाट पर्याप्त बजेट दिने प्रतिबद्धता आएकाले गुरु योजना आगामी 2 वर्षमै सकिने कोषको दाबी छ। कार्य सम्पन्न गर्न 7 अर्ब रुपैयाँ हामीले चाहिने डकुमेन्ट प्राप्त भएको छ र त्यो पैसा ल्याउनको निम्ति नेपाल सरकार हुँदै राष्ट्रिय योजना आयोग त्यसै गरी अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितताको निम्ति हामीले फलोअप गऱ्यौँ र त्यहाँ पनि विभिन्न मापदण्डहरू थिए। त्यो पुरा गरिसकेपछि भर्खर 5 दिन जति भयो हामीले लुम्बिनी गुरु योजनाको बाँकी कामहरू सम्पन्न गर्न बहुवर्षीय ठेक्का तथा स्रोत सुनिश्चितताको पत्र प्राप्त भएको अवस्था छ। केही समय अघि मात्रै कोषले अर्थ मन्त्रालयबाट 4 अर्बका 4वटा बहुवर्षीय ठेक्काको अनुमति पाएको छ, जसमा 14 किलोमिटर मुख्य सडक, भित्री सडक 22 किलोमिटर, 52 किलोमिटर ढल निर्माण, हरियाली, विद्युतीकरण र 12वटा गेट निर्माण हुनेछन्। अनुमतिपछि ठेक्का प्रक्रिया सुरु भएको छ। वास्तुकलाविद टागेले बनाएको गुरु योजना अनुसार 1155 बिघा क्षेत्रफलमा पवित्र उद्यान, मोनास्ट्रिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा लुम्बिनीको विकास गरिने योजना छ। नेपाल सरकार विभिन्न दात्री निकाय र संघ संस्थाहरूले लुम्बिनीमा अर्बौं लगानी गरेका छन्। तर हरेक वर्ष गुरु योजना पूरा गर्ने बताउँदै आएको सरकारले यसलाई मूर्त रूप भने दिन सकेको छैन। नेपाललाई चिनाउने पर्यटकीय केन्द्र गौतम बुद्धको जन्मस्थलको विकासको रूपमा सञ्चालित गुरु योजनाको यो हविगतले अन्तर्राष्ट्रिय क्षेत्रमै ढिलासुस्तीको चरम नमुना प्रस्तुत गरेको छ। न्युज 24 का लागि भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। चीनको सीमावर्ती क्षेत्र हिल्साको किटसम्म सडक निर्माण हुँदा आवत जावतमा निकै सहज भएको छ। सडक निर्माणसँगै हिल्सादेखि 6151 र 52 नम्बर सीमा स्तम्भ रहेको किटमा पुगी सीमा स्तम्भको गस्तीमा जाने सुरक्षाकर्मीहरूले अब ज्यानको जोखिम उठाएर अप्ठ्यारो भिरबाट यात्रा गर्नुपर्ने बाध्यता हटेको छ। एक रिपोर्ट। सुरक्षाकर्मीहरू सीमा स्तम्भ सुरक्षा गर्न हप्ताको एक पटक हिल्साबाट किटमा रहेको सीमा स्तम्भसम्म पुग्ने गर्छन्। गस्तीमा जाँदा भिरको बाटो बाहेक अन्य कुनै मार्ग नभएका कारण सुरक्षाकर्मीहरू ज्यानकै जोखिम उठाउँदै जाने गर्थे। अहिले कर्णाली प्रदेश पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत कर्णाली प्रदेश सांसद जीवनबहादुर साईको पहलमा हिल्सादेखि किटसम्म 2 किलोमिटर सडक निर्माण भएपछि सो बाध्यता हटेको छ। पहिले लिमी र यारीका काम गर्ने जग्गावालाहरूलाई काम गर्न आवत गर्न या त चाइनाको बाटो भएर जानुपर्ने थियो या त चाहिँ त्यो ज्यान जोखिममा पारेर त्यहाँ भिडको बाटो जानुपर्ने अवस्था थियो। अहिले त्यो एकदमै सहज भइरहेछ। त्यहाँबाट सर अब तपाईँको 5 मिनटभित्र त्यहाँ पुग्ने अवस्था भइएको छ। जोबाबाट लिन सजिलो भइरहेछ। चीनको सिमानामा रहेका सीमा स्तम्भको विषयमा विवाद भएपछि सांसद शाहीको नेतृत्वमा अनुगमन टोली लिमी हुँदै हिल्सा पुगेका थिए। किट पुग्न यो बाटो बाहेक अन्य विकल्प नभएका कारण नेता शाहीसहित सुरक्षाकर्मीको टोली उक्त भिरको बाटोमा चारै हात खुट्टा टेकेर हिँडेका थिए। बाटो हिँड्दा केही गरी भिरमा चिप्ले सोझै कर्णाली नदीमा खस्ने भएकाले सांसद शाहीकै सक्रियतामा कर्णाली प्रदेश पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत सो सडक निर्माणका लागि रु 50 लाख रकम विनियोजित गरिएको थियो। साधारणतया बाटो चाहिँ प्रयोग भइआएको थियो। त्यो किट बन्ने ठाउँमा चाहिँ लिमीको मान्छेको चाहिँ जग्गाहरू पनि छ। त्यहाँ उहाँहरू उब्जन गर्ने हाम्रो आफ्नो बोर्डरसम्मको चाहिँ त्यहाँ
जग्गा पनि उपभोग गर्थ्यो। त्यो हुँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ जानलाई चाहिँ एकदमै कठिन अवस्थाको बाटो प्रयोग गरेर जोखिम मोलेर जानुपर्ने परिस्थिति थियो। सीमा क्षेत्रमा रहेका सीमा स्तम्भको निरीक्षण गर्न चिनिया सुरक्षाकर्मीहरू गाडीमा आउने गरे पनि नेपालतर्फका सुरक्षाकर्मी भने भिरको बाटो हिँडुल गर्न बाध्य थिए। अब भने यो बाध्यता हटेको छ। हुम्लाबाट टिभी जर्नलिस्ट जनकबहादुर साईको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। निषेधाज्ञाले धेरै किसानका तरकारी करेसा बारीमा नै खेर गए। धेरै कृषकहरूको जीविकोपार्जनको आधार बनेको तरकारी खेती यसपटक पनि गत वर्षको लकडाउन झैँ चौपट बन्यो। यता उपभोक्ता तरकारी खान नपाउने तर किसानले लगाएको तरकारी भने बारीमा नै कुहिएर जाने अवस्थाको अन्त्य गर्न पाल्पाको तानसेन नगरपालिकाले भने यस वर्ष पनि कृषि एम्बुलेन्स सेवा सुरु गरेको छ। एक रिपोर्ट। कोरोना जोखिम न्यूनीकरणका लागि निषेधाज्ञा लागू भएपछि नगरवासीलाई तरकारी खरिद गर्न समस्या परेकाले तानसेन नगरपालिकाले कृषि एम्बुलेन्स सुरु गरेको हो। कृषि एम्बुलेन्स मार्फत नगरवासीलाई स्वास्थ्य मापदण्ड पालना गर्दै दैनिक चोकमा आउने गरी ताजा तरकारी वितरण सुरु गरिएको नगरपालिकाका मेयर अशोक कुमार शाहीले बताए। कृषकको उत्पादनहरू खेतमै बारीमै कुहिने अवस्था र उपभोक्ताहरूले पनि बेसी एउटा चाहिँ तिर्नुपर्ने अवस्था। छोट परिमा भन्ने हो भने कतिपय तरकारी जन्य पदार्थहरू खाद्यजन्य पदार्थहरू सुस्तो अभाव हुन लागिरहेको अवस्था भएको हुनाले यसलाई सहजीकरण गर्नुपर्छ। उत्पादकहरूको पनि एउटा सामान बजारमा जानुपर्छ र उपभोक्ताहरूले पनि सस्तो मूल्यमा खान पाउनुपर्छ भन्ने मान्यताका साथ हामीले आजदेखि कृषि एम्बुलेन्स सुरु गरेका छौँ। लकडाउनका कारण नगरवासीलाई ताजा तरकारीहरू पुर्याउन समस्या भएका कारण कृषकका घर दैलोमा पुगेर खरिद गरिएका तरकारी बजारमा सस्तोमा बिक्री गरिएको उनको भनाइ छ। कृषि एम्बुलेन्स मार्फत हरियो साग, तरकारी, टमाटर, काँक्रा लगायतका उपजहरू बिक्री गर्ने गरिएको छ। किसानले उत्पादन गरेको कृषि उपज वस्तुहरूलाई बारीमै कुहिन नदिन र यो कोरोना महामारीको बेलामा किसानलाई पनि राहत होस् र त्यो उत्पादनलाई बजारमा ल्याएर उपभोक्ताहरूले पनि सस्तो र स्वच्छ तरकारी खाने वातावरण निर्माण गर्नका लागि तानसेन नगरपालिका हेफर प्रोजेक्ट नेपाल र ग्रामीण आर्थिक विकास सङ्घ रेडाको सहयोगमा यो कार्यक्रम अगाडि बढाइएको छ। आजबाट तानसेन नगरपालिकाका मदन पोखरा, अर्गली लगायतका स्थानहरूबाट तरकारी खरिद गरी बजार क्षेत्रमा बिक्री वितरण गरिएको हो। हरेक ओडामा यो पुग्ने गरी जाओस् र चाहिँ कृषिबाट उत्पादन भएको कृषकले आफ्नो कृषिमा गरेको लगानी जोस् नाफामुखी भएर काम गर्ने पनि उहाँहरूले अवसर र एउटा नाफामुखी रहोस्। तानसेनमा कृषि एम्बुलेन्स सुरु भएपछि स्थानीयवासीले ताजा तरकारी घर आँगनमा नै खरिद गर्न पाएका छन्। गत वैशाख 17 गतेदेखि पाल्पामा कोरोना संक्रमणका कारण निषेधाज्ञा जारी गरिएको छ। गत वर्षको लकडाउनमा पनि नगरपालिकाले कृषि एम्बुलेन्स सेवा सुरु गरेर किसानको उपजहरू नगरवासीको घर घरमा पुर्याएको थियो। न्युज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। अब बिजनेस न्युज। आइतबार सकारात्मक संकेतका साथ बढेको नेप्से परिसूचकमा सोमबार पहिरो गएको छ। 45.25 अङ्कले नेप्से ओह्रालो लागेर 2782.68 बिन्दुमा पुगेको हो। म्युचुअल फन्ड बाहेक सबै समूहका परिसूचक घटेका छन्। सबैभन्दा ठूलो गिरावट जलविद्युत समूहमा देखिएको छ। यो समूहको परिसूचक 4.31% घटेको छ। बैंकिङ समूहको परिसूचक पनि 1.01%ले घटेको छ। शेयर मूल्यमा मात्रै होइन कारोबार पनि घटेको छ। 13 अर्ब 90 करोड रुपैयाँ शेयर किनबेच भएको छ, जबकि आइतबार 17 अर्ब रुपैयाँ भन्दा बढी शेयर कारोबार भएको थियो। 1,48,715 पटकको कारोबारमा 3 करोड 8,88,695 किता शेयर किनबेच भएको छ। सोमबार खरिद बिक्री रकममा ब्रादी हाइड्रोपावरको 90 करोड 70 लाख रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। कोरोना महामारी नियन्त्रण गर्न जारी निषेधाज्ञाका कारण काठमाडौँ प्रवेश गर्ने मुख्य राजमार्ग सुनसान बनेका छन्। संघीय राजधानी काठमाडौँ प्रवेश गर्ने पृथ्वी राजमार्ग निषेधाज्ञाका कारण सुनसान बनेको छ। राजमार्ग सुनसान बनेपछि होटल रेस्टुरेन्टहरू पनि बन्द छन्। जनआन्दोलन तथा महाभूकम्पको बेला समेत खुल्ला रहेका होटल व्यवसायहरू यति बेला भने कोरोनाका कारण ठप्प छन्। लङ टुरको गाडीको लागि हो विशेष गरेर यो होटल। अब त्यो नै ठप्प भइसके पछाडि त हामीलाई त एकदम बिहान बेलुका हातमुख जोड्न पनि गाह्रो अवस्था भइसकेको छ यतिखेरको अवस्था।
करिब 1000 को संख्यामा रहेको होटल व्यवसायमा करिब 6 देखि 8000 मजदुरहरू कार्यरत छन्। कोरोना महामारीका कारण नेपाल सरकारले निषेधाज्ञालाई थप कडाई गरेपछि होटल व्यवसायीहरू थप चिन्तित बनेका छन्। पहिलो चरणको लकडाउनको नोक्सानीलाई बिर्सन नपाउँदै पुनः कोरोनाको दोस्रो लहरले व्यवसायलाई सधैँका लागि विस्थापित गर्ने हो कि भन्ने चिन्ता थपेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। कुवेत पुगेको नेपाली फुटबल टोलीका सबै सदस्यको पीसीआर रिपोर्ट नेगेटिभ आएको छ। सन् 2022मा कतारमा हुने विश्वकप र 2023मा चीनमा हुने एसिया कपको संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको छनौटको बाँकी खेल खेल्न कुवेत पुगेको नेपाली फुटबल टोलीका सबै सदस्यको पीसीआर रिपोर्ट नेगेटिभ आएको हो। नेपाली टोली इराकसँगको मैत्रीपूर्ण खेलपछि गैराती कुवेत पुगेको थियो। त्यसपछि टोलीका सबै सदस्यले पीसीआर परीक्षणका लागि स्वाब दिएका थिए। शनिबार बासरामा भएको मैत्रीपूर्ण खेलमा नेपाल इराकसँग 6-2 गोल अन्तरले पराजित भएको थियो। छनौट अन्तर्गत सम्म बीमा रहेको नेपालले बाँकी 3 खेल कुवेतमा खेल्नेछ। नेपालले जेठ 20 गते चाइनिज ताइपेई, जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग खेल्नेछ। नेपालको सबै खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। नेपालमा सरकारी खर्चमा धेरै भोज र मोज गर्न छुट छ। सरकारी निवासहरूमा नै भोज भतेरको समेत व्यवस्था हुन्छ नेपालमा। तर विभिन्न देशमा सरकारी खर्चको संरक्षण कसरी गरिन्छ भन्ने उदाहरण फिनल्यान्डले देखाएको छ। सरकारी पैसामा खाजा खाएको भन्दै फिनल्यान्डकी प्रधानमन्त्री सना मरिनमाथि अनुसन्धान गरिने भएको छ। ट्याब्लोइड पत्रिका इतालदे हतिले प्रधानमन्त्री मरिनले सरकारी पैसामा बिहानको खाजा खाने गरेको समाचार लेखेपछि प्रहरीले उनीमाथि अनुसन्धान गर्ने भएको हो। 35 वर्षीय प्रधानमन्त्री मरिनले आफ्नो खाजाका लागि महिनामा सरकारी रकमबाट 300 युरो छुट्याएको बताइएको छ। प्रधानमन्त्रीले केही पटक सरकारी पैसा खाजामा खर्च गरेको देखिएको प्रहरीको विज्ञप्तिमा उल्लेख छ। यद्यपि कानूनले त्यो स्वीकृति दिँदैन। फिनल्यान्डका विपक्षी दलहरूले पनि प्रधानमन्त्रीको खर्चको लागि करदाताको पैसाको दुरुपयोग गरिएको आरोप लगाएका छन्। यद्यपि प्रधानमन्त्री मरिनले आफूले सरकारी खर्चमा खाजा नखाएको र सरकारी पैसाले आफ्ना लागि केही खरिद नगरेको प्रतिक्रिया दिएकी छन्। उनले ट्विटरमा भनेकी छन्, प्रधानमन्त्रीको रूपमा मैले खाना भत्ता अनुरोध गरेको छैन अथवा त्यस्तो निर्णयमा भाग लिएको छैन। जब म पदमा छु मलाई आर्थिक अनुशासनमा बस्न भनिएको छ। पहिलेका प्रधानमन्त्रीले पनि त्यस्तै गर्दै आएका थिए। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कालोकोट लगाएका अराजक व्यक्तिहरूले न्यायमूर्तिको मर्यादा कुल्चने काम गरेको प्रधानमन्त्री ओलीको टिप्पणी। वकिलहरूले न्यायाधीश तय गर्नु दुर्भाग्यपूर्ण। प्रधानमन्त्री बनाउन जनता समाजवादी पार्टी जसपाको ठाकुर पक्ष सरकारमा सहभागी हुने। प्रधानमन्त्री ओलीसँगको छलफल सकारात्मक भएको ठाकुर पक्षको दावी। यादव पक्ष भने विरोधमा। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा कङ्ग्रेसका दृढनारायण पाण्डे विजयी। बागमतीपछि लुम्बिनीमा पनि एमालेका उम्मेद्वारमाथि विपक्षी गठबन्धन नै हावी। सबैको प्रयासबाट हामी सरकारको वैधानिकतामाथि प्रश्न उठिरहेको समयमा ल्याएको पूर्ण आकारको बजेट अवैधानिक भएको काङ्ग्रेसको दावी। बजेट आँखामा छारो हाल्ने प्रयास भएको प्रतिक्रिया। कर्णप्रिय होला तर विगत 43 वर्षदेखि लुम्बिनी विकास गुरु योजना उपेक्षाको शिकार बन्दै सरकारद्वारा अन्तर्राष्ट्रिय जगतमा नेपालमा हुने गरेको ढिलासुस्तीको चरम नमुना पेश।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारले ल्याएको बजेट चुनाव केन्द्रित भयो भन्ने विपक्षी दलहरूको आरोपमा सत्यता छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।